25, 26, 27, 28, 29, 30, ish. एक टुकड़ा यहाँ खसी था, 31. ओ प्रजो, तारे माम. तारे माम, भगवान सर ने. आज सुन को भाव क्या था? अरनी को 17,28,000. हो ने. सुन किने कोइली देखेको छैन जेल पनि आउँछ सुनको भाव कति हुन्छ सोच्छ जान्छ के हो नि तोला को पो सोरेको धानीको कुरा गर्नुहुन्छ गुर्जु पनि अलिकति सुन झिटो राखेर पैसा लिऊ भनेको यो छुराको कति आउँछ ठिक हेर्नुस् न आजको भाव 8,200 छ एक तोलाको ए 8,200 गोरखपुर बाहर बड़ हे सुन को चुरा भित्र तो अर्क राखे ल त्रिलाल जी बर यो धरा चढ़े रंग लाने काम सजिलो था यो सुन चाँदी में काम करने काम असाध्य गाह्रो हुन्छ नि कुन चाहिँले कुन दिन फसाइदिन्छ भन्ने कुरा ठेगान हुँदैन ए साकीजी तपाईँको श्रीमती र छोरी आउनु भएको छ के छा हो चाहिँ नछ किन किन आएको तिमीहरू किन यहाँ हेर्नुहोस् न यहाँ एकपल्ट दुखेर फेरि डक्टर साहेबलाई जचाउँ कि भनेर आएको फेरि आज पनि दुख्यो अब डक्टर साहेब 3 बजेतिर त आउँछ क्या अरे क्लिनिकमा के भयो बाबुजूलाई के भयो केही पनि भएको छैन उनकी हार्ट में कुछ गोलमाल है क्या अच्छा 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 लेकिन मैंने उसको गैस्ट्रिक बोल दिया है अच्छा पीर करते हैं ना ज्यादा हाँ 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 क्या करें तो आप हिंदी में बात क्यों करता है नेपाली में क्यों बात नहीं करते नेपाली बुझते हैं ना हाँ नेपाली हिंदी तो नहीं बुझते अच्छा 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 पीर करते है औरत लोग ज्यादा हाँ वो तो ठीक पीर ही पीर है जिंदगी में काम दे रहे पीर ही पीर छो तपाईँले के भन्नुभएको सुन मुखा उहाँको बहिनी इन्डियामा पहिलो गरे क्या त्यही त्यसैले हिन्दीमा कुरा गरेको अ लक्ष्मी अ लक्ष्मी बाले बोलाउनु भयो बा उहाँ डाक्टर साहबको क्लिनिकमा आमाको नाम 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 लेखाउनु है नाम है पैसा छ पैसा ए त्रिलालजी हजुर 200 रुपियाँ पाउनु ए म तलको आएपछि बुझाउँछु भइहाल्छ नि ल ल छोरी तरुणी भइसकेछ बिहे गर्ने बेला भइसक्यो तपाईँ इन्डियामा ल्याएर किन जान्नु भएको अब यही छोरीको कान जचाउनलाई मार्छ एउटा व्यापारीको भरिया बनेर हामी ब्याङ्कक पनि गएको त्यहाँको डाक्टरले पनि हुँदैन हुँदैन भन्यो क्या पिरी पिर मार्छ यहाँ ब्याङ्कमा बसुन्जेल तपाईँहरूसँग हँसी ठट्टा गऱ्यो त्यति हो घर गएपछि पिरै पिर मलाई बादल जस्तो त्यो कालो केसमा ए नाच नाच लाग्यो मलाई
पिरतीको रङ्गिन देशमा टटर रतन टटन टटन टटर रतन तिमी तिमी हिरो नि है म हिरो है हिरो नि हिरो अब हिरो गीत गाएको कस्तो छ गीत हिरो गीत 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 कस्तो छ सुनेन त्यस्तो राम्रो गीत गाएको सुनेन के भो ए तिमी कान नसुन्ने के भो त म छैन म छैन म छैन मेरो यो दुईटा कानमा यो कान मेरो यो कान तिम्रो बुझ्यो चिया खाने पैसा ल्याएछ पैसा तेरी बासँग चिया खान पैसा ल्याउनु पर्दैन घुम्न आउँदा तिमीले मलाई अझ चिनेन हौ होइन अब चिन्छौ मजाले चिन्छौ तिमीले हो कुखुरा फेर खाइहाल्यौ तारा भात खाइहाल्यौ मम त खाइरहेको छौ तै पनि चिनेनौ मलाई होइन चिन्छौ चिन्छौ होइन घरमा आमा बाबा कस्तो छ आमा त दुईजनै पर्नु गइसक्नु भयो पर्लो गर्नु भयो अनि फर्किने कार्यक्रम कहिले राख्नु भएको छ नि पर्लो जाने 10 वर्ष भइसक्यो अब कसरी फर्किनु बडा दुःखको खबर सुन्नु पऱ्यो आज बिहानदेखि यो डाइनाका फर्किरहेको थियो त्यो नराम्रो समाचार सुन्नु पर्ने भन्नाले पो तिम्रो बाबाको समाचार सुन्नु पर्यो कुखुरा फिला खाइयो अब अर्को एउटा खसीको फिला खाने खाउ न खाउँ अरू के खाउ न पुग्यो पुग्यो साँच्चै पुग्यो पुग्यो ओ भाइ बिल्लो बिल ल 360 रुपियाँ दाम पैसा तिर पैसा 360 उसले खुवान ल्यायो भने त मसँग मसँग त पैसा छैन दिनु न पैसा खाने बेला खाने पैसा हुन्छ खाने बेला खान्छ पैसा नै हुन्छ हो भाइ पुलिसलाई फोन गर त खाने बेला खाने पैसा तिर फोन पुलिस पुलिस तिर भयो भयो
गाड़ी रह। तो चंदन छोड़ दे बोलो ये ना, है? टीप सही? भोलि भोलि 12 बजे ओ दे ए बोले चुप सगोन बुढा भएर तरुनी हेर ले क्या मान्छे रे चुरो सलगाउँछु नि चुरो फेरि लिएर हिँड्यो कपाल सपाल काटेर च्याङ्रा जस्तो टाटी पारे बनाइदियो म तँलाई तँलाई बाहिर हिँड्न नहुने बनाइदियो म को केटा थियो माल माल झनै हुन्छ नि केटा राम्रो बा त्यो यसो दारीवाल को त्यो साथी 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 त्यसो केटी मान्छेको यसो केटा मान्छे साथी हुन्छ साथी त्यो अमेरिका बेलायत हो तिम्रो बिहा गर्ने साथी हो त्यो त्यो दारीवालले तिमीसँग बिहे गर्छ बिहे घर घर कहाँ दारीवालको घर कहाँ घर डेरामै बसेको भए पनि यो त अमेरिकनहरू बस्ने त ठिकै छ होइन त हो नि सानो चिटिक्क हाम्रो त घर भन्नु मात्र यो डेरा त कता हो कता चिया भइहाल्छ नि चिया बाबुको त नाम पनि दयाराम मान्छे पनि दयाराम नै रहेछ अब हाम्रो त्यस्तो अब बोल्नै नजान्ने छोरीलाई त्यस्तै दया माया गरेर अब बिहे नै गर्छु भनेर यो समाजमा एउटा ठुलो उद्धार नै गर्नुभयो बा साँच्चै हो उद्धार नै गर्नुभयो बाबु जस्तो मान्छे पनि हुँदो रहेछ बा यो दुनियाँमा होइन बाबु अब बिहा एउटा चाँडै गर्नु पर्यो हेर्नुहोस् अब छोरी मान्छे अब बोल्न नजाने त्यही त अब सधैँ यसरीसँग हिँड्यो भने त मान्छेले कुरा काट्छ कि मान्छेले अब बिहा एउटा गरिसक्यो भने हेर्नुहोस् तपाईँ जाले पनि भयो जानुले पनि भयो अब आखिर लक्ष्मी त तपाईँकै हो नि होइन बाबु चिया ल्याउनु चिया हेर्नुहोस् बाबामा सबैभन्दा पहिले त लक्ष्मीसँग बिहा गर्नुको लागि अलिकति यस्तो लक्ष्मी पनि हुनु पऱ्यो मसँग अहिले यस्तो लक्ष्मी अलिक छैन मैले ब्याङ्कसँग ऋण लिएर एउटा उद्योग पनि खोल्ने विचार गरेको छु अनि त्यो उद्योग खोलेपछि नेपालमा त सियो समेत पनि बन्दैन भनेर जुन मान्छेले कुरा काट्छन् तिनीहरूको पनि मुख समेत सिलाइ हुन्छ हेर्नुहोस् उद्योग खोल्ने के उद्योग खोल्नु भएको सियो उद्योग नै खोल्नु भएको दयाराम सियो उद्योग प्राइभेट लिमिटेड मैले ब्याङ्कसँग जम्मा 5 लाख रुपियाँ ऋण मागेको हेर्नुहोस् 1 लाख रुपियाँ चाहिँ लक्ष्मीसँग बिहा गर्ने
₹4,00,000 चाहिँ उद्योग गर्ने विचार गरेको हो। त्यो ऋणको फाइल गरेर चाहिँ त्यो ब्याङ्क म्यानेजर रामशेखर भन्नेको टेबलमा हड्क्या छ, हेर्नुहोस् न, 80% कमिसन मलाई चाहिन्छ भनेर कमिसन खान्छ, न ऋण नै स्वीकृति गर्छ, हेर्नुहोस्। यसो भएपछि कसरी देश विकास हुन्छ? हँ बा आमा, सियो बनाउनु गाह्रो हुँदैन र बा? गाह्रो हुँदैन, त्यो आल्बिनको टाउको कुचियादिने, एउटा पाल पारिदिने, सियो भइहाल्छ नि, के गाह्रो छैन, सजिलो छ। बरु बाले, हजुर, बरु बाले त्यो ब्याङ्कको म्यानेजरसँग एकपल्ट कुरा गरिदिनु पऱ्यो भा, मेरो हुनेवाला जोइन हो फलानु भनेर, हैमा एकचोटि लोनको विषयमा जिउ नि तपाईँ गएर एकचोटि भनिदिनुहोस् न त्यो म्यानेजर साहबलाई, लक्ष्मी त न ब्याछेमाहरू च्या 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 भोलि गएर एकपल्ट लोन होइन, यो के को सामान? आज बाउको मुख हेर्ने दिन त होइन, आज ब्याङ्क म्यानेजर साहेबको मुख हेर्ने दिन हजुर, त्यसैले हजुरलाई के चिज मनपर्छ भनेर पत्ता लगाएर ल्याएको हजुर। असनको लाखामारी, मनराको तामा, त्रिशुलीको माछा, अनि यो दयाराम सियो उद्योग लिमिटेडको यो स्किमको फोटो कपी हजुर, यसको सकल कपी हजुरको टेबलमा लट्ठामा चङ्ग अड्किया जस्तो अड्केर बसिरहेको छ हजुर। ए साक्षीजी, क्या हो तपाईँ उहाँको सिफारिस गर्न आउनुभएको? मार साहबले अलिकति निगाह गर्नुभयो भने उहाँको उधारै हुन्थ्यो। मार साहब, तपाईँको को मान्छे उहाँ? उहाँ मेरो दयाराम। तपाईँको दयारामको उद्देश्य ब्याङ्कलाई ठग्नु मात्र हो? ब्याङ्कले सियो बनाउने मिसिनै मगाइदिन्छु भन्दा मिसिन नहुने रे, पैसै चाहिने रे पैसा। ब्याङ्कले कच्चा मालको एलसी खोलिदिन्छु भन्दा त्यो पनि नहुने रे, त्यसको मतलब के? क्या हो त्यसको मतलब? हजुरको अब त्यो त्यसको मतलब हो ब्याङ्कसँग ऋण लिने अनि नतिर्ने। जानुहोस् तपाईँहरू, तपाईँहरूको काम हुँदैन, जानुहोस् गइहाल्नु। बरु हजुर, कति पर्सेन्ट चाहिन्छ हजुरलाई त्यो कुरा गरौँ न हजुर, एकैचोटि हुँदैन न भनौँ हजुर। ए पर्सेन्ट होइन, ए छोरी लक्ष्मी, यो लक्ष्मी पो लक्ष्मी, त्यो बोल्नु नजाने लक्ष्मी के लक्ष्मी, यो लक्ष्मीलाई ट्यान्टर मेन्टेन पारेर उडाएर लग्नु पाइयो भने त यो बुढोले मलाई ब्याङ्कबाट ऋण पनि ट्यान्टर मेन्टेन पारेर मिलाइदिन्थ्यो गाँठे। यो जमिन लिएर जा, एउटा ठुलो कराईमा होइन, यो सबै एकैचोटि उमालेर के गर्नु लाग्यो हजुर? पार्टी साटी छ कि क्या? यो सब उम्लेको छोड तेरो टाउकोबाट खाइदिन्छु म। ओ साथीजी, तपाईँ ब्याङ्कको मान्छे भएर यस्ता ठाउँको पछि लाग्ने भन्दी भन्छ जेम साहबले? जानुहोस् तपाईँहरू, जानुहोस् यो ठाउँलाई लिएर, जानुहोस् जानुहोस् भने जानुहोस्। Thank you.
धन्यवाद हुन्छ हुन्छ यो यो कुरै नगर्नुहोस् भएको त फेमस यस्तो कुरा पनि गर्नु हेर्नुहोस् मैले अहिलेसम्म ब्याङ्कलाई यस्तो धोका दिने काम कहिले गरेको छैन हुन्छ भने बा हुन्छ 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 क्या हुन्छ चुप लाग्नुहोस् चुप लाग्नुहोस् तपाईँले हुन्छ हुन्छ भन्दैमा त्यस्तो त्यस्तो खतरा काम पनि हुन्छ म कसैलाई भन्दिनँ बाले यो कुरा अब कसैले भन्ने कुरा हुँदैन हुन्छ यो कुरै छोडिदिनुहोस् बा यो कुरै छोडिदिनुहोस् तपाईँले तपाईँलाई एकदम अवेर भइसक्यो जानुहोस् तपाईँ अनि मलाई टाइम छ टाइम भए पनि जानुहोस् हुन्छ बा हुन्छ पित्तललाई सुन भनेर ब्याङ्कमा थितो राखेर ब्याङ्कबाट 3 लाख रुपियाँ ऋण लिनु पर्यो त्यसो पनि गर्ने हो ए सासुमा अनि ऊ लक्ष्मीको र मेरो बिहे गर्न पर्दैन होइन त्यो त पर्छ नि अनि त अनि अनि बिहे गर्नलाई पैसा चाहिएन बिहे गर्नलाई पैसा चाहिएन हाम्रो बाको काम ब्याङ्कको खजान्ची हेर्नुहोस् है कुरा सुन्नुहोस् ब्याङ्कको ढुकुटीको साँचो बाको हातमा हुन्छ कपडाको थैलोमा राखेर लाज छाप ठोकेपछि सुन राखेछ कि पित्तल राखेछ कसले थाहा पाउँछ कसले थाहा पाउँछ ए सासुमा कसले थाहा पाउँछ तै पनि ब्याङ्कको ऋण लिएर पचाइदिए दिन त होइन नि ब्याङ्कबाट ऋण लिने बिहा पनि गर्ने उद्योग पनि गर्ने ब्याङ्कको पैसा पनि तिरौँला तिरौँला पैसा पनि कमाउने मैले त्यसो पो भने यो कुरालाई यहीँ रोक्नुहोस् न भइहाल्यो नि म सुन्नै सक्दिनँ यो कुरा भइहाल्यो छोड्नुहोस् यो कुरै छोड्नुहोस् यो ठिक छ अब तपाईँहरूसँग त्यति काम गर्ने आँट पनि छैन भनेदेखि के गरेर खाने हो जिन्दगी अब लक्ष्मीसँग मेरो बिहे गर्नु कर्ममा लेखेको रहन्छ नगरौँला तिम्रो र मेरो बिहा नहुने भयो अभागी अभागी म पनि अभागी तिमी पनि अभागी नमस्ते हाम्रो लक्ष्मीभन्दा कति वर्षले कान्छी रे त्यो सरिता 4 वर्षले कान्छी उसको साथी सबैको बिहा भइसक्यो बिचरी हाम्रो छोरी मात्र लक्ष्मीको बिहे हुँदैन उनी बोल्न जानेन भनेर कसैले पनि बिहा गर्दैन त्यसै बुढी हुन्छ हामी मऱ्यो भने बिचरा साह्रै दुःख पाउँछ यो बच्चाले साह्रै दुःख पाउँछ Ah
अब रोएर के गर्ने? दयाराम बाबुले बिहे गर्नलाई पैसा छैन भन्छ, अब पित्तललाई सुन भनेर ब्याङ्कमा थितो राखेर कसरी पैसा छिक्दिने? ब्याङ्कको सेफको साँचो तपाईँसँग हुन्छ होइन र? अब ब्याङ्कको साँचो मसँग भएर के गर्ने मैले? दयाराम बाबुले बेमानी गर्ला जस्तो लाग्दैन, लक्ष्मीलाई पनि मन पराएकै देखिन्छ। पछि काम सकेपछि तिर्छ भने, मिल्छ भने एउटा उपाय त गर्नै पर्यो। अब यस्तो राम्रो केटो भेटे बेला यसको बिहा हुन सकेन भने यसको कहिले पनि बिहा हुँदैन, कहिले पनि हुँदैन। अब म पनि रोगी छु, अब मेरो जिउको पनि के ठेगान भयो। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।